किनभने हामी जुन माहौलमा हुर्केका छौँ त्यो माहौलमा चाहिँ अहिले दसैँ चलिरहेछ। याद गर्नु भएको छ तपाईले, धेरै मान्छेहरू दसैँ भनेर युवा दिवसलाई चाहिँ यता पछाडि राखेर दसैँतर्फ मजाले ढल्किँदै गइरहेछ। जाउँ जाउँ सबैजना जाने त हो भन्ने हिसाबले सबै एकहोरो भएर गइरहेको छ। तर तपाईँ अनि हामी जो परमेश्वरमा चुनिएकाहरू छौँ, आज हामी यहाँ भेला भएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरी आज मैले बाइबलको कुनै खण्डहरू ल्याएर आएको होइन, तर आज हाम्रो केन्द्र युवाले पारित गरे अनुसार युवा दिवसमा बोल्नुपर्छ है भनेर पेपर दिनुभएको छ मसँग। आज त्यही पेपरबाट म तपाईँहरूमा केही यहाँको महत्त्वपूर्ण परमेश्वरको वचन तपाईँहरूमा भन्ने छु। हुन त यो पेपरमा परमेश्वरको बाइबलहरू जति लेखेको छ त्योभन्दा धेरै तपाईँ अनि हामीले धेरैचोटि पढेको वचन हो यो। हुन त हामीले अरूबाट पनि, अरू अगुवाजनहरू, पास्टर बुवाहरू, अरू धेरै व्यक्तिहरूबाट हामीले वचन सुनिसकेको वचन हो आजको। तर पनि एकचोटि चाहिँ हामी यो वचनलाई एकदमै ध्यान दिएर हामी सुन्नेछौँ। मसँग टाइम 1 घण्टा 10 मिनट छ। 1 बजी हामीलाई अघि सूचना सुन्दै थियौँ, 1 बजी ब्रेक टाइम भनेर भनेको छ। 1 घण्टा 10 मिनट छ। तर म त्यति धेरै चाहिँ जान्न होला। कृपया तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोस्, किनभने आजको वचन चाहिँ हाम्रो जीवनको, आत्मिकी जीवनको एक खुड्किलो अगाडि चढ्ने वचन हो। हामी एक खुड्किलो तल थियौँ भने अब हामी एक खुड्किलो चढ्छौँ। जुन वचन चाहिँ आज तपाईँ अनि मलाई परमेश्वरले दिइराख्नु भएको छ। उत्पत्ति 19को 17मा हामी हेर्छौँ। एकचोटि 19को 17मा यहाँनिर यसरी लेखिएको छ, तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूका एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फेरि पछाडि नहेर र बेसीमा कतै पनि नजानु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। परमेश्वरले यस वचन पढाइमा आशीर्वाद दिउन्। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो सुनौलो अवसर तपाईँले आज हाम्रो निम्ति दिनुभएको छ। प्रभु, आजको जुन वचन तपाईँले हामीलाई दिनु लाग्नु भएको छ त्यो वचनद्वारा प्रभु तपाईँ बोल्नुहोस्। आजको युवा पिँढीलाई दिने प्रभु त्यो खुराक तपाईँले आज हामीलाई दिनुहोस्। परमेश्वर पिता, आज पवित्र आत्माको अभिषेकले तपाईँले भर्नुहोस्। जो जति प्रभु आज म बोल्ने योग्यको त छुइनँ, परमेश्वर तपाईँले मलाई योग्यको बनाउनुहोस्। जो जतिको आत्मिकी कानहरू खुलिएको छैन, आज तपाईँले खुलिदिनुहोस्। परमेश्वर तपाईँको अभिषेकले फेरि पनि भर्नुहोस्। सबैलाई प्रभु तपाईँको माहौलमा हामी ल्याउँदछौँ। तपाईँले लिनुहोस्। सबैको प्राण, आत्मा, शरीर तपाईँको चरणमा राख्दै छोटो बिन्ती माग्छौँ जिउँदो मसीह ख्रीष्टको नाममा, आमेन। म झन्झन जोडले बोल्दै जान्छु, किनभने बिस्तारै बोल्यो भने चाहिँ तपाईँहरू पनि सायद मलाई लाग्छ सुत्नुहुन्छ है, निदाउनुहुन्छ। किनभने अहिले मास्कले गर्दा देखिँदैन है, आँखा अलिकति सानो सानो हुन्छ, निदाएको हो कि थाहै पाउँदैन है। म जोडले बोल्छु, किनभने नसुत्नु होला। केही समयको लागि हामी परमेश्वरतर्फै हाम्रो सबै ध्यानहरू फर्काउँ है। यहाँनिर विषय चाहिँ के लेखेको छ भने, तिम्रो आफ्नो ज्यान जोगाउनलाई तिमी भाग। यदि कसैले हामीलाई भन्छ भने तिम्रो ज्यान जोगाउनलाई तिमी भाग भनेर भन्छ भने हामीले केही पनि हेर्दैनौँ अगाडि, हामी यति हतारिँदै भाग्छौँ। उदाहरण त मुखमै आइहाल्यो। 2072 सालको भूकम्पमा हामी चर्च सतुङ्गलमा थियौँ। सतुङ्गलमा भूकम्प आउने बित्तिकै सबैजना यति जोडले भाग्यो कि ढोकामा नहटेर अर्के दाइले त झ्यालको सिसा फुटाएर त्यहाँबाट पनि निक्लिँदै रहेछ आफ्नो अर्के। हेर्नुहोस् त, भाग, ज्यान जोगाउनलाई त्यति साह्रो हतार, भाग। परमेश्वरले आज भनिरहेको छ भाग, तर कुन चाहिँ बाटोमा चाहिँ भाग भनेर यहाँनिर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। यो संसारिक बाटोतिर अलिक फराकिलो छ, त्यसलाई भाग भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। यहाँनिर विषयमा त्यही लेखेको छ, आफ्नो ज्यान जोगाउनलाई भाग। यो आफ्नो ज्यानको माया कसलाई हुँदैन? यति धेरै माया हुन्छ कि आफ्नो साका सन्तानलाई छोडेर, त्यति बेला मलाई जहाँसम्म लाग्छ नानीहरू पनि कसैले हेरेन होला, त्यति जोडले भाग्यो। अर्कै त त्यति जोडले भाग्नु भएको थियो।
हातले सिसाले हात फुटेको पनि थाहा पाएन अर्केलाई, त्यति हतारमा भागेको थियो। हेर्नुहोस् है, आफू ज्यान जोगाउनु भयो। परमेश्वरमा आज तपाईँ अनि हामीले यही भनिरहेको छ, तर भाग्ने दिशा चाहिँ फरक छ। आज मानिसहरू गाडी रिजर्भ गरेर घरतर्फ भागिरहेछ, किन टिक्का लाउनु अरे के गर्नु अरे, आमा साखा सन्तान भेट्नलाई त्यो पुरानै रूढिवादीमा भागिरहेछ। हामीलाई चाहिँ अर्कोपट्टि भागायो भनेर प्रवेश गर्नुपर्छ। अनि यहाँनिर चाहिँ के छ भनेदेखिलाई एकदमै महत्त्वपूर्ण भनेर यहाँ लेखेको छ। म आज बाइबलको धेरै भित्रको भागमा जान्न, यो पेपरमा जे लेखेर दिएको छ म तपाईँहरूलाई त्यही भन्छु है, किनभने आज दिएको विषय यही पेपरभित्र नै छ र यही पेपरमा जे छ त्यही भन्छु। बढाइ चढाइ मैले भन्यो भने फेरि पछि मलाई केन्द्र युवाले लखेट्छ है। अनि त्यस्तै गरिकन यहाँनिर के चाहिँ भनेको छ भनेदेखिलाई आजको यो समय चाहिँ युवाहरूको लागि एकदमै महत्त्वपूर्ण वचन लिएर यहाँ दिएको छ। यो उत्पत्तिले चाहिँ के भनेको छ भनेदेखिलाई तिम्रो आफ्नो ज्यान जोगाउनलाई तिमी भागा भनेर चाहिँ यहाँनिर सदोम र गमराको विषयमा भनेको छ। एउटा ट्विन सिटी, दुईटा सहरको विषयमा भनेको छ, जुन सहर चाहिँ आज एकदमै राम्रो सहर, हेर्नु पनि यति राम्रो लाइकको सहर, त्यो सहरमा घुम्ने पर्यटकहरू पनि त्यति नै आउने सहर हो। त्यो सहर हामीले कसैलाई हेऱ्यो भने हेरेकै हामी कति सुन्दर, कति राम्रो, केटाहरू हेरे त्यतिकै राम्रो, केटीहरू त्यतिकै राम्रो, त्यस्तो राम्रो सहरको त्यति राम्रो युवा युवतीहरू। फेरि त्यो ठाउँमा कुनै पनि चिजहरू तपाईँ लाउनुहोस्, उब्जनी लाउनुहोस्, त्यतिकै राम्रो फल, हरियाली त्यतिकै, एकदमै राम्रो सहर थियो। त्यो सहरको बासिन्दाहरू पनि एकदमै राम्रो थियो, तर त्यहाँ के राम्रो थिएन प्रभु यीशु ख्रीष्टलाई मन नपर्ने चिज। मान्छेहरू तपाईँ हामीले शारीरिक रूपमा हेऱ्यौँ भने त्यहाँ त्यो सहरको जतिको राम्रो केटाकेटी कोही पनि थिएन। अहिले पनि हामीले भन्छौँ नि है, हाम्रो विश्वमा भन्छौँ धेरै मुस्लिमहरू चाहिँ एकदम राम्रो हुन्छ अरे भनेर भन्छौँ है। मुस्लिम केटाकेटीहरू है एकदमै राम्रो, क्युट, यति राम्रै हुन्छ, तर त्यो सहरमा पनि त्यतिकै थियो अरे। तर किन चाहिँ परमेश्वरले त्यो सहरलाई चाहिँ आगोद्वारा नष्ट गर्नु खोजेको थियो? त्यही एउटा केही कारण होला नि त। यहाँनिर लेखिएको छ, यहाँनिर चाहिँ के लेखिएको छ भनेदेखिलाई त्यो सहरको त्यो ठाउँको सुन्दरताले गर्दाखेरि, एकदमै मनमोहक ठाउँको सुन्दरताले गर्दाखेरि, त्यहाँको मानिसहरूको सुन्दरताले गर्दाखेरि त्यति धेरै राम्रो मानिसहरू पनि थियो, तर त्यहाँको मानिसहरूको हृदय चाहिँ सुन्दरता थिएन। त्यहाँको मानिसहरूको हृदय चाहिँ एकदमै घिनलाग्दो थियो है। यहाँनिर के लेखेको छ भने सदोम र गमराका सहर मानिसहरू एकदमै दुष्ट र व्याभिचारीले भरिएको मानिसहरू थिए। अनुहार रूप राम्रो भएर के गर्नु, उनीहरू एकदमै दुष्ट व्यक्तिहरू थिए, एकदमै व्याभिचारमा भरिएको व्यक्तिहरू थिए है। तिनीहरूको मुख्य पाप चाहिँ पुरुष र स्त्रीको बीचमा भएको शारीरिक अभिलाषा, व्याभिचार, वेश्यावृत्ति, काम वासना र निर्लज व्यवहारहरू थिए अरे। हेर्नुहोस् है, आज यो पाठले यही बताइरहेको छ, त्यस्तो व्यवहारहरू थिए अरे। र त त्यो ठाउँको मान्छे राम्रो भए पनि त्यो ठाउँमा व्याभिचार धेरै बढेर गइसकेको थियो, चरम सीमामा पुगिसकेको थियो। अहिलेको समयहरूमा हामी पनि झन्डै त्यो स्थितितिर आइसकेका छौँ। बिस्तारै हाम्रो पनि यो, हामी नभनौँ, हाम्रो देशको अवस्था नै त्यस्तो भएर गइरहेछ। ठाउँमा त्यस्तो एकदमै धेरै विकृतिहरू बढिरहेको छ। आज त्यो विकृतितर्फ नगएर अर्कोतिर चाहिँ प्रभु यीशुले भाग भन्दैछ है तपाईँ हामीलाई। यहाँनिर के लेखेको छ भनेदेखिलाई त्यस सहरमा भएका पुरै मानिसहरू दुष्ट काम, पाप, अधर्म, सङ्गतमा लाग्ने बाहेक अरू केही थिएन। हेर्नुहोस् त, होरेमा के त्यस्तो दुष्ट पाप गर्नमा, सङ्गत गर्नमा एकदम अग्रसर, त्यस्तो व्यक्तिहरू एकदमै धेरै बढेर गइरहेको थियो। हामी चाहिँ भन्छौँ छोराहरू भन्छौँ, केटाहरू भन्छौँ, तर त्यहाँनिर केटाहरू केटीहरू सँगै एकदमै त्यस्तो व्यभिचारमा एकदमै अगाडि बढिसकेको थियो। सायद त्यही एउटा विषयले मात्र प्रभु ख्रीष्टले त होइन होला सदम र गमरालाई नष्ट गर्नु, अरू पनि थियो होला नि, थियो होला, तर यहाँ यो पेपरमा दिएको छैन, बाइबलमा त होला। खोज्यो भने हामीले पाउँछौँ बाइबल।
तर यहाँ चाहिँ त्यो पेपरले चाहिँ यो पेपरले चाहिँ यही भनेको छ कि त्यहाँनिर चाहिँ व्यभिचार काम वासना एकदमै धेरै बढेर गएको थियो। अनि त्यसरी बढेर जाँदाखेरि म अरूले जस्तो पेपरमा फटटटट पढेर म तपाईँलाई सुनाउँदिनँ, ठाउँ ठाउँको मात्रै भन्छु, अरू सबै मैले यसो मनमा लिएको छु के भन्छ है। त्यसरी बढेर गइरहेको थियो, यति बिघ्न व्यभिचार बढेर गइरहेको थियो, कसैले कसैले नचिन्ने, बाउले छोरी पनि नचिन्ने। अहिलेको समय पनि त्यही छ। युट्युबर हेर्नु भएको छ तपाईँले? अहिलेको लकडाउनमा त के अरे एउटा रुम लिनेले पनि वाइफाई जोडेर पुरै युट्युबमा एकदम व्यस्त। किन हेर्नु भएको छ नि तपाईँले? सबैले हेर्नु भएको छ। अहिले त वाइफाई नजोड्ने व्यक्ति नै छैन, युट्युब फेसबुक वाइफाई नचलाउने व्यक्ति नै छैन। अहिले हेर्नु भएको तपाईँहरूले विषयहरूमा नि त्यही एकदमै नराम्रो नराम्रो काण्डहरू सुनिन्छ। त्यो काण्डहरू के छ? यही अहिले सदोम र गमराको जे स्थिति थियो त्यति बेलाको अहिलेको त्यही स्थिति। बाउले छोरी चिनेन, दाजुले बहिनी चिनेन, आफ्नै मान्छेले आफ्नै मान्छे चिनेन, यति डरलाग्दो भयङ्कर व्यभिचार त्यहाँनिर बढेर गएको थियो। त्यो हेर्नुहोस् है, त्यो सहरमा। अनि त्यहाँनिर चाहिँ अब्राहम, हामीले चिन्छौँ अब्राहम विश्वासको पिता। अब्राहमले प्रभु यीशु ख्रीष्टसँग बिन्ती गरेको थियो, प्रभु त्यो सहरलाई, यति राम्रो सहर छ, त्यहाँको मानिसहरू पनि यति राम्रो छ, प्रभु त्यो सहरलाई बचाइदिनुहोस् न। बिन्ती गर्छ अब्राहमले। त्यो एउटा व्यक्तिले, आज तपाईँ हामी मण्डलीमा धेरै छौँ, कुनै पनि एउटा व्यक्ति, एउटा हुटिट्याउले स्वर्ग थाम्दैन भन्छ नि, कुनै पनि एउटा व्यक्तिको प्रार्थनाले त्यो ठाउँलाई, त्यो व्यभिचारलाई मुक्त गर्नु निकै गाह्रो पर्छ। र त हामीले राख्छौँ चेन प्रेयरहरू राख्छौँ, फास्टिङहरू राख्छौँ नि, किनभने त्यो तोडिनुपर्छ नि त। एकजनाले मात्रै तोडिनु सक्दैन। यो भित्ता भत्काउनुलाई एउटा हम्बर ल्याएर एकजनाले मात्रै गाह्रो हुन्छ, 5-6 जना चाहिन्छ नि, ग्रुपमा चाहिन्छ नि। अब्राहमले चाहिँ एक्लैले भनेको थियो, प्रिय हेर्नुहोस् है, प्रभु बचाइदिनुहोस्। अनि प्रभु यीशु ख्रीष्टले के भन्छ? यदि तिम्रो इच्छा म पुरा गर्छु, यदि त्यो सहरबाट, ट्विन सिटी है, एउटा सहर मात्र होइन, सदोम र गमरा, त्यो सहरबाट 50 जना एकदमै परमेश्वरमा नजिक भएको, एकदमै परमेश्वरलाई चाहने या स्वच्छ, एकदमै मन सफा भएको, व्यभिचार नगर्ने, लोभ नगर्ने, डाहा नगर्ने, अर्काको हिंसा नगर्ने 50 जना व्यक्ति लिएर आओ, म त्यो सहर छोडिदिन्छु। अब्राहम ढुक हुँदै अब्राहमले धेरै खोज्छन्, भेट्छ भेट्दैन। फेरि प्रभु यीशु ख्रीष्टलाई रिक्वेस्ट गर्छ, प्रभु अलिक घटाउनुहोस् न, भेटेन मैले। घटाउँछ प्रभु यीशु ख्रीष्टले, अझै घटाउँछ। हेर्नुहोस् है, यो यहाँनिर छ, अझै घटाउँछ। 40 जना, 45 जना भन्छ, 45 जना पनि भेटेन, 40 जना भन्छ, 40 जना पनि भेटेन। आजको युवाहरूमा प्रभु यीशु ख्रीष्टको आत्मिक योद्धा चाहिँ भेट्नु गाह्रो छ। छौँ त हामी? आफैले आफूलाई सोच्नुहोस् है, छौँ त हामी? मैले सिधा ठाडो भाषामा व्यभिचार मात्र भनेको होइन, अरू कुरामा पनि हामी धेरै अलिकति भयङ्कर हुन्छौँ। 2-3 वटा कुरा छ त्यो सहरलाई नष्ट गर्नुको कारण। तर यहाँ चाहिँ ठाडो हिसाबले अब्राहमले प्रभु यीशु ख्रीष्टलाई भन्दैछ, रिक्वेस्ट गर्दैछ, घुँडा टेकेर प्रभु यीशु ख्रीष्टलाई रिजाउँदैछ, प्रभु अलिकति कम्ती गर्नुहोस् न। लास्टमा राजकुमार पाखरिनज्यू सन्चै हुनुहुन्छ, तपाईँ सन्चै हुनुहुन्छ। लास्टमा 10 जना प्रभु यीशु ख्रीष्टले, लु 10 जनालाई लिएर आऊ, यदि 10 जनालाई ल्याउनु सक्यो भने म सदोम र गमरालाई आगोद्वारा नष्ट गर्दिनँ। हेर्नुहोस् है प्रियो, 10 जना, सिर्फ 10 जना, त्यत्रो सहरमा 10 जना। अहिले हामी यहाँ बसेको छौँ, हाम्रो युवाहरूमा साँच्चै नै प्रभु यीशु ख्रीष्टको आत्मिक अभिषेक आउँदैछ भने हामी कतिजनाले महसुस गर्न सक्छौँ? प्रभु यीशु ख्रीष्टको आत्मिक आशिष माथिबाट बग्दैछ भने हामी कतिजनाले महसुस गर्न सक्छौँ? सक्छौँ त? सक्छौँ भने परमेश्वरको नजिकमा हामी उहाँको अभिषेकलाई महसुस गर्न सक्छौँ भने अहिले यहाँनिर भनेको छ, अब्राहमले 10 जना भन्नुभएको छ, त्यो 10 जनाभित्र हामी पस्दैछौँ प्रिय, त्यो 10 जनाभित्र हामी पस्दैछौँ। तर सदोम र गमरामा चाहिँ 10 जना पनि भेटिएन प्रिय, दुःख लाग्दो कुरो। हेर्दामा अति सुन्दर, ठाउँ पनि त्यतिकै सुन्दर,
जे उब्जनी गरेर अन्न बाली खेती यति धेरै भयङ्कर, उसले आफ्नो देशमा नभएर विदेश अरू स्वदेश अर्को देशमा उनले त्यसरी आफ्नो के अरे उयोहरू पठाउँदै थियो, पुरा सामानहरू पठाउँदै थियो। उब्जनी त्यति धेरै राम्रो, छोराछोरी मान्छेहरू जन्मिँदै यति राम्रो, यति क्युट। अहिले कसैलाई एकजना कसैको नानी भेट्यो, यति राम्रो भेट्यो भने सेल्फी खिच्नेको भिड त्यहीँ पो लाग्छ। के नै रहेछ भने हतार गएर हेर्ने एउटा बच्चालाई भेटेर सेल्फी खिच्दै, बच्चा क्युट, त्यस्तो भिड लाग्छ। त्यति साह्रो राम्रो मानिसहरू, तर धर्मी जन चाहिँ 10 जना पनि त्यहाँनिर भेटिएन प्रभु यीशु ख्रीष्ट। अब्राहमले रिक्वेस्ट नगरेको होइन प्रियो, एउटा पास्टर बाउले रिक्वेस्ट नगरेको होइन त्यहाँनिर। हामी त लाग्छौँ यो अहिलेको समयमा पास्टर बाउ नै सम्झिन्छौँ। पास्टर बाउले रिक्वेस्ट नगरेको होइन त्यति बेला प्रियो, गरेको 50 जना, त्यत्रो सहरमा 50 जना। ट्विन सिटी, दुईटा सहर इन्डियामा पनि छ नि, हैदराबाद त सिकन्दराबाद होइन सर, अर्कै दाइ दुईटा छ ट्विन सिटी इन्डियामा पनि छ। त्यत्रो ठुलो सहरमा है, तरै पनि भेट्टाएन प्रियो। यहाँनिर दोस्रोमा के लेख्छन्, लुतको थिए। अब यहाँनिर चाहिँ लुतको पनि एउटा भूमिका आएको छ है। लुतको थिए र सदम र गमराको बीचको सम्बन्ध लुतसँग के थियो भनेर आएको छ यहाँनिर। उत्पत्तिमै छ, उत्पत्ति यही 10को 2-3 लेखिएको छ। यहाँनिर चाहिँ के छ भनेदेखिलाई लुत चाहिँ एउटा एक असल अगुवा थियो अरे। लुतको परिवार चाहिँ त्यस सहरका एक सम्माननीय महत्त्वपूर्ण व्यक्ति थियो अरे। लुत चाहिँ एउटा न्यायकर्ता थियो अरे। अहिले भाषामा के भन्छौँ, वकिल हो, वकिलै होला सायद, जज थियो अरे। लुत एउटा जज थियो, कुनै पनि कुरामा निष्पक्ष न्याय गर्ने एउटा व्यक्ति थियो अरे लुत। त्यहाँनिर त्यस ठाउँमा लुत चाहिँ एकदमै के अरे भनौँ न, लुतको परिवारले सायद परमेश्वरमा चिनेको परिवार हुनसक्छ। किनभनेदेखिलाई यहाँनिर त्यस ठाउँमा चाहिँ त्यहाँका मानिसको लागि महत्त्वपूर्ण कुराको न्याय गर्नु कामहरू चाहिँ गर्थ्यो अरे। त्यस ठाउँमा न्यायकर्ता प्राय मूल ढोकामा अर्थात् सार्वजनिक स्थानमा बस्थे। यो चाहिँ 19को 1देखि 9सम्म तपाईँहरूले पढ्न सक्छ, 23को 7देखि 12-17सम्म पढ्न सक्छ। र कानुनी र व्यापारिक काम कुराहरू मिलाउँथे अरे लुतले। अब यहाँ लुतको परिवार पनि त्यस ठाउँमा आएको छ, जुन ठाउँमा चाहिँ सदम र गमराको सहर थियो। अनि यहाँनिर चाहिँ के छ भनेदेखिलाई लुतको परिवारमा चाहिँ एउटा 2 जना चाहिँ व्यक्ति त्यो ठाउँमा चाहिँ पाहुना बनेर आएको छ। लुतको परिवार म यहाँ कोट्याउँदिनँ है, यो यहाँ लेखेको मात्र, यहाँभित्र कोट्याउने यति मिठो शब्द छ बाइबलमा। कसरी आयो, किन आयो, के को लागि आयो, सबै कुरो डिटेल यो बाइबलमा छ। तपाईँहरूले उत्पत्तिमा हेर्न सक्नुहुन्छ। उत्पत्ति त तपाईँहरूले लगभग तपाईँहरूले त 100 पल्टै पढिसक्नु भयो, किनभने यो उत्पत्ति चाहिँ पहिलो पुस्तक हो नि त, हाम्रो बाइबलको पहिलो पुस्तक हो नि त। खोल्ने बित्तिकै त उत्पत्ति भेट्छ नि होइन, पटक्क पढ्यो, फेरि अर्को दिन पढ्यो भने त्यही उत्पत्ति खोल्ने बित्तिकै। अनि यहाँनिर 2 व्यक्ति आएको छ, 2 जना पाहुना आएको छ। 2 व्यक्ति, जुन व्यक्ति चाहिँ लुतको ठ्याक्कै त्यो सहरको गेटैमा आएपछि चाहिँ लुतले त्यो व्यक्तिहरूलाई लोकिएको छ, छोरी मान्छे 2 जना, जसलाई चाहिँ यहाँनिर स्वर्गदूत भनेर भनिएको छ। कुन्ताको राम्रा सहरको राम्रो केटीहरू, त्योभन्दा पनि राम्रो स्वर्गदूत देख्दा त झन् मान्छे बिहोसै भयो होला, केटाहरू त झन् तिनीरै बिहोसै भयो होला। त्यति राम्रो देखियो 2 जना व्यक्तिलाई। अनि त्यो त्यहाँको वरिपरि दाजुभाइ, लुतकै आफन्त, इष्टमित्र, दाजुभाइ, केटाहरू, बुढापाकाहरू आएर हामीलाई त्यो 2 व्यक्ति दिनुहोस्, त्यो 2टा स्त्री हामीलाई दिनुहोस्, हामी उनीहरूसँग सम्भोग गर्छौँ, हामी उनीहरूसँग रिलेसन बढाउँछौँ, हामीलाई दिनुहोस्। तर लुतले आफ्नो पाहुनालाई कहिले पनि दिएन। यहाँसम्म कि तपाईँहरू त्यस्तो काम गर्नुहुन्छ भने, तपाईँहरूले त्यस्तो घिनादो काम गर्नुहुन्छ भने, लुतभन्दा ठुल्ठुलो मान्छेहरू थियो होला के, जहाँसम्म लाग्छ। तपाईँहरू त्यस्तो नराम्रो काम गर्नुहुन्छ भने मेरै छोरीलाई जाऊ, हेर्नुहोस् त प्रिय,
मेरै छोरी लैजाऊ, म मेरै छोरी दिन तयार छु। उसको छोरी 2 जना थियो अरे, उसको छोरी पनि दिन तयार। त्यस्तो नराम्रो काम गर्नको लागि चाहिँ लुतले आफ्नो छोरीलाई पनि दिन तयार, तर त्यो 2 पाहुनालाई चाहिँ उसले कहिले पनि दिन तयार भएन। कसो कसो गरेर पनि धोकाहरू फोड्नु तयार गरे। उनीहरूले के जुक्ति लायो होला त्यो 2 जनालाई लिनको लागि, तर कताबाट त्यो 2 जनालाई लुतले भगाएको छ। त्यो हो, लुतको परिवारले भगाएको छ। परमेश्वर खुसी हुनुहुन्छ, अब्राहम खुसी थियो, किनभने ती 2 व्यक्तिलाई भगाउने लुतको परिवार थियो। ती 2 व्यक्ति चाहिँ स्वर्गदूत थियो। यति राम्री ती 2 जना, तर आफ्नो छोरी आफूले जन्माएको छोरीलाई त्यस्तो नराम्रो काम गराउनु दिनको निम्ति लुतमा कत्रो आँट। लुतले लैजाऊ, मेरै छोरीहरू लैजाऊ, तिमीहरूलाई त्यस्तो गर्नु छ भने लैजाऊ। हेर्नुहोस् त प्रिय, तर यहाँनिर लुतले ती 2 स्त्रीलाई बचाउनु नै परमेश्वरमा सबैभन्दा ठुलो काम गरेको थियो। उसले गरेको पहिलाको हरेक कामहरूलाई प्रभु यीशु ख्रीष्टले क्षमा दिनुभएको थियो। त्यो एउटा कामले गर्दाखेरि हेर्नुहोस्, अझ हामीले पनि धेरै कामहरू गरिरहेका छौँ होला, नराम्रो कामहरू। देख्ने त आज कसैले देख्दैन। तपाईँको जीवनको जिन्दगीको हरेक पलहरू कसैले देख्दैन। तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँलाई वाह गर्ने मान्छे पनि धेरै छ। नराम्रो काम गर्नुहोस्, छि गर्ने मान्छे पनि धेरै छ। तर तपाईँले भित्रको तपाईँले आफ्नो काम चाहिँ कस्तो गरिरहनु भएको छ, त्यो गर्ने काम, त्यो कामको लेखा कसैले देख्दैन। मैले राम्रो काम गरेँ भने आज छाती फुलाएँ भने तपाईँलाई वाह गर्छन्। भोलि नराम्रो गरेँ त्यही मान्छेले भोलि तपाईँलाई थोक्छन्, पिट्छन्, कुट्छन्, लात हान्छन्। तर यहाँनिर चाहिँ के छ भनेदेखिलाई लुतको परिवारले चाहिँ ती 2टा स्वर्गदूतलाई यसरी बचाएको छ कि आफ्नै परिवारलाई पनि उनले दाउमा राखेर बचाएको छ। आज के तपाईँ अनि हामी धेरै पुरानोको काम, हामीले धेरै नराम्रो काम गऱ्यौँ होला, त्यो समयमा धेरै अप्ठ्यारो कामहरू गऱ्यौँ होला। हामीले कसैले देखेन हो मैले त्यस्तो नराम्रो काम गरेको भन्यो होला। मै ठुलो नि, आमा मैले त यस्तो नराम्रो काम गरेको कसैले देखेन। हामी आफै आफमा गर्वित भयौँ होला। तर प्रिय, देख्ने एउटै मात्रै परमेश्वर हुनुहुन्छ। उहाँदेखि डराऊ। अझ हामी युवा अवस्थामा हो, हामीलाई हरेक कुरोको खाँचो पर्छ, हरेक कुरो हामीलाई एउटा इच्छा जाग्छ, गर्नुपर्छ। भाग भन्दाखेरि यत्रो भयङ्कर दौडिने हामी युवाहरू नै हुन्छौँ, तर कतातिर पो दौडिँदैछौँ। अहिलेको कुलततिर दौडिँदैछौँ कि त्यो हरेक कुरोको खानीतिर हामी जाँदैछौँ कि त्यो त एकदमै राम्रो छ है प्रिय, मजा छ, मस्ती छ, रमाइलो छ। आज त्यतातिर दौडिँदैछौँ कि हामी अर्कैतिर दौडिँदैछौँ प्रिय? आज हामीले एकचोटि चाहिँ सोचौँ है प्रिय। हुन्छ, यो अवस्थामा हुँदैन, हुन्छ, जोगाउनुहोस् आफूले आफ्नो परमेश्वरमा। भोलि तपाईँ असल परमेश्वरको छोरा। यहाँ लुत त्यही छ नि, लुत जस्तै नराम्रो काम गरे पनि लुतले यहाँनिर परमेश्वरको 2 व्यक्तिलाई बचाएको छ। अनि अन्तमा यहाँ हेर्नुहोस् है प्रिय, यहाँ लेखिएको रहेछ, मैले पुरुषहरूको दुष्टता रोक्न उनी आफ्नै 2 जना छोरीको बलिदान दिन पनि तयार भए है। हेर्नुहोस् है, बलिदान दिन पनि लैजाऊ मेरै छोरी, 19 उत्पत्ति 19:8 मेरै छोरी लैजाऊ 2 जना, त्यतिसम्म लुतले भन्यो। अनि लास्टमा कसरी त्यो 2 स्त्रीलाई जोगाएर लुतले पठाइदिन्छ। अनि लुतको परिवार देखेर चाहिँ एकदमै खुसी हुन्छ परमेश्वर ख्रीष्ट। स्वर्गदूत पनि खुसी हुन्छ। अनि त्यही स्वर्गदूतले त भनेको हुन्छ नि त, भाग, तिम्रो ज्यान जोगाउनलाई भाग। अनि लुतले चाहिँ भन्छ, लुतको परिवारले चाहिँ भन्छ, हामीलाई अलिक राम्रो ठाउँमा भाग्न दिनुहोस्। अझ पनि हेर्नु है, भाग्नु पनि कस्तो अचम्म, राम्रो ठाउँमा भाग्न दिनुहोस्, राम्रो ठाउँमा भाग्न दिनुहोस्, हामी भाग्छौँ। तर यहाँनिर चाहिँ के भनेको छ भनेदेखिलाई, यहाँनिर चाहिँ के छ भनेदेखिलाई भाग्दै जाँदा उकालो पनि आउँछ है प्रिय। भाग्दै जाँदा तिमीहरू डाँडा काँडामा पनि भाग्नुपर्छ, त्यसरी डाँडा काँडा नागेर जाऊ, त्यति जोडले भागेर जाऊ भनेर भनेको छ।
थियो। तर यहाँ बाइबलमा भनेको कुरा हो। अनि त्यसरी यहाँनिर के छ, ती अतिथि वा पाहुनाहरूका सुरक्षा गर्नु अतिथिको एउटा अंश थियो। तर त्यहाँ त सीमा नै नागेको थियो। यो चाहिँ जब नैतिकता, पवित्रता र धार्मिकताको लागि सर्वश्रेष्ठ थोकको अभिलाषा गर्छ भने त्यसले त्यो संसार एक दिन निश्चय गुमाउनेछ, किनभने त्यो सबै बितेर जान्छ र आउँदो नयाँ संसारको जीवन पनि गुमाउनेछ। यहाँनिर चाहिँ यसरी लेखेको छ, यदि हामी त्यो भित्र पस्यौँ भने हामीले आफ्नो शरीर त गुमाउँछौँ, हामीले आफ्नो आत्मा पनि गुमाउँछौँ र आउने पिँढी पनि हरेक चिजहरूलाई गुमाउँदै जान्छौँ। यहाँनिर यही लेखिएको छ। यहाँनिर यही लेखिएको छ लुका 17:33। सदोम र गमोरा सहरका मानिसहरूले पाप अति नै ज्यादा बढेकोले परमप्रभुले दुष्टता अति सीमा नागेकोले अन्तमा सदोम र गमोरा सहरलाई आगो र गन्धकले नष्ट गर्नुहुने इच्छा गर्नुभएको थियो। हेर्नुहोस् है प्रिय, यतिसम्म कि अब हेर्नुहोस्, म एउटा ज्वलन्त उदाहरण के दिन्छु भने, उदाहरण भन्दा पनि एउटा कुरो भन्न मन लाग्यो। कुनै पनि पुरुष घरको एउटा छोरो, त्यो मान्छे बिग्रियो, यति नराम्रो तरिकाले कुलतमा फस्यो, ऊ त फस्यो, उसको जिन्दगी पनि फस्यो, उसँग भएका आफ्ना आमा बाउलाई पनि अन्तमा उयो नै गरेर छाड्यो। लास्टमा आफ्नो सर्वस्व पनि सकियो, अनि भएर उसको आफ्नो साका सन्तानको नाम निशान पनि उसले सक्यो। छोरी मान्छेमा पनि त्यही हुन्छ, जिउँदो लास भनेर बसिन्छ। आफू पनि गुम्यो, आफ्नो आमा बाउ पनि गुम्यो, आफ्नो धन सम्पत्ति पनि गुम्यो, लास्टमा आउनेवाला पिँढी आफूबाट निक्लिन्छ नि त सन्तान, त्यो सन्तान पनि छैन भनेपछि सबै गुमायो नि त उसले। आउनेवाला अब दोस्रो उसको सन्तानले प्रभु यीशु ख्रीष्ट या संसार देख्न अगाडि नै उसले आफ्नो सन्तान पनि गुमायो। यति डरलाग्दो यहाँनिर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, यति डरलाग्दो चिज यहाँनिर अहिले त्यति बेलाकै समयमा सुरुमै बताएको कुरो पाउँछौँ। अनि यहाँनिर जब लुतको परिवारले छुटकारा पाउनुभयो, प्रभु यीशु ख्रीष्टले लुतको परिवारलाई चाहिँ त्यहाँबाट निकाल्ने एउटा इच्छा गर्नुभएको थियो। तर तिमीहरू भाग, यति चाँडो भाग, यति जोडले भाग, अनि म सदोम र गमोरा नष्ट गर्छु भन्नुभएको थियो। भाग्दै गर्दाखेरि कहिले पनि पछाडि फर्केर नहेर। यहाँ एउटा एकदमै गहिलो शब्द, कहिले पनि पछाडि फर्केर नहेर। तिमीले पहिला अलिकति सानोमा अलिकति नराम्रो काम गर्यौ, त्यो कामले गर्दाखेरि तिमी पनि एकदमै नराम्रो भयो, म पनि एकदमै गाह्रो भयो। यदि तपाईँलाई लाग्छ भने त्यो कामलाई कहिले पनि पछाडि फर्केर नहेर्नुहोस्। यदि तपाईँ परमेश्वरमा अगाडि बढ्नु हुँदैछ भने कहिले पनि विगतका कुराहरूलाई कोट्याएर तपाईँ दुखित नहुनुहोस्। त्यो सबै छोडेर तपाईँ अगाडि बढ्नुहोस्। हेर्नुहोस् है, लुतको परिवार भाग्दैछ। हेर्नुहोस् है प्रियो, लुतको परिवार भाग्दैछ। लुतको परिवार जानुपर्ने ठाउँ चाहिँ सोअर भन्ने ठाउँमा जानुपर्ने भनेपछि त्यो डाँडा कटेर पल्लो एउटा सहरमा जानुपर्ने। त्यहाँ चाहिँ प्रभु यीशु ख्रीष्टले उनीहरूको निम्ति राखिदिएको ठाउँ छ। अब भागेर जानु पर्यो। यो ठाउँ त अब आगो र गन्धकले नष्ट हुँदैछ। परमेश्वरले ठुलो भयङ्कर ठुलो आगोले यो सहर नष्ट गरिँदैछ। अब भागेर जानुपर्ने पल्लोपट्टि डाँडामा। यति जोडले भाग्यो लुतको परिवार भाग्दै गर्दाखेरि यहाँनिर के छ भनेदेखिलाई कहिले पनि फर्केर नहेरै चाहिँ भनेको थियो। तर लुतकी स्वास्नीले फर्केर हेरेको छ। प्रियो, लुतकी स्वास्नीले चाहिँ के सोचेर फर्केर हेऱ्यो? मलाई लाग्छ धेरै कुरो सोच्यो। यति राम्रो त्यो राम्रो सहर पनि सोच्यो होला, त्यहाँनिर उब्जाउ हुने ठाउँ पनि सोच्यो होला, यति राम्रो त्यहाँनिरको केटाकेटीहरूलाई सोच्यो होला। बिचारा तिनीहरू यति राम्रो थियो, फलना यति राम्रो थियो, ढिस्का यति राम्रो थियो, त्यो पनि सोच्यो होला। उसको आफ्नो धन सम्पत्ति पनि थियो होला, त्यो पनि सोच्यो होला। अन्तमा ऊ फिटी भयो। उसले फर्केर हेरौँ कि नहेरौँ, कुद्दैछ र पनि हेरौँ कि नहेरौँ,
सबै कुरो उसले त्यति बेला सोचे। हेर्नुहोस् प्रिय हो, मर्ने बेलामा आफूले के अरे सबैलाई सोच्छ अरे भनेर मर्ने व्यक्तिले भन्थे त्यस्तै सबै सोच्यो होला उसले। आमामा मेरो छोरा, मेरो नाति, मेरो शाखा सन्तान सब सोच्नु भयो होला लुतको स्वास्नीले। किनभने छोरी मान्छे अलिकति के अरे घरायसीमा अलिकति निकै परिपक्वता हुन्छ। बिचरा घरायसी आफन्त इष्टमित्र पुरा सोच्यो होला लुतको स्वास्नीले। अन्तमा उसलाई फिटी भयो, सोच्नु उसले के गरौँ न कसो गरौँ। हेर फल्नाको छोरा यति राम्रो थियो, फल्ना ढिस्काको छोरी यति राम्रो थियो, त्यो पनि सोच्यो होला। आफ्नो जग्गा जमिन यति राम्रो थियो, त्यो पनि सोच्यो होला है। आफ्नो धन सम्पत्ति आमामा मैले त कम्ती बारेको थिइनँ हौ, त्यो पनि सोच्यो होला। लुतको स्वास्नीले चाहिँ सर्लक्कै फर्केर हेऱ्यो प्रिय, के भयो त? नुनको ढिका बन्यो। हेर्नुहोस् है प्रिय, उसले त्यो नयाँ सहर, त्यो नयाँ ठाउँ लुतको स्वास्नीले देख्नु पाएन। प्रभु यीशु ख्रीष्टले त भनेकै थियो नि त, जाऊ तिमी कुद दगुर फर्केर नहेर भनेकै थियो नि त प्रभु यीशु ख्रीष्टले। आज तपाईँ अनि हामी पनि यस्तो अवस्थामा छौँ कि जुन अवस्थामा हामी गुज्रिरहेका छौँ त्यो अवस्थाबाट हामी दगुर्दैछौँ त्यसलाई छोडेर। प्रिय हो, फेरि पनि तपाईँ त्यो अवस्थामा नजानुहोस्। आज हामी संसारबाट चुनिएको व्यक्तिहरू हौ। हामी युवा त भन्यौँ, तर त्यही संसारमा फेरि ब्यान्ड बाजा बोकेर देउसी भैलो खेल्नु हामी कहिले पनि अगाडि नसरौँ प्रिय। किनभने हामी त्यो ठाउँबाट निकालिएको व्यक्तिहरू हौ नि त। हामी त्यो ठाउँबाट हामी अर्को सहरमा जानको लागि हामी दौडेको व्यक्तिहरू हौ नि त। हामी एकदमै परमेश्वरको आत्मिक लडाइँ लड्नको निम्ति अगाडि बढ्ने व्यक्तिहरू हौ नि त। फेरि फर्केर त्यही ठाउँ हेऱ्यौँ भने लुतको स्वास्नी जस्तो हामी हुनु बेर छैन। भोलि हाम्रो जिन्दगी त गयौँ, आउने पिँढीको जिन्दगी पनि हामीले बर्बाद गरिदिन्छौँ। बाइबलमा भनेर 7 पुस्तकको जिन्दगी हामीले बर्बाद गरिदिन्छौँ। हेर्नुहोस् प्रिय, आज हामी जवान छौँ, हामी राम्रो छौँ, हामी अरूभन्दा को कम छैन। अझ मलाई लिपस्टिक पाउडरहरू अलिकति राम्रो के अरे के भन्छ ओले पाउडरहरू के भन्छ नि, त्योहरू राम्रो राम्रो लाग्यो त म जतिको राम्रो त कोही पनि छैन भन्ने हामी हुन्छ। हो, तपाईँ राम्रो छ, एकदमै क्युट, तपाईँ जतिको राम्रो कोही छैन। परमेश्वरले तपाईँलाई चुन्नु भएको चाहिँ शारीरिक राम्रोको लागि होइन, आत्मिकी राम्रोको लागि। यहाँनिर राम्रो मान्छे किन थिएन? तपाईँभन्दा धेरै राम्रो मान्छे थियो सदम र गमरामा, तर उनीहरूको भित्र हृदय चाहिँ एकदमै पुख्त व्यभिचारले भरिएको थियो, काम वासनाले भरेको थियो, एकदमै लोभले भरेको थियो, एकदमै भयङ्कर उनीहरूमा चाहिँ अब भनौँ न कसैले कसैलाई के अरे सम्भोग गर्नको लागि कुनै ठाउँ पनि चाहिएन, कुनै एउटा भित्र रुम चाहिएन, कुनै त्यस्तो एउटा सेपरेट ठाउँ चाहिएन। खुलेआम रोडतिरै भए पनि बगैँचातिरै भए पनि त्यस्तो भयङ्कर त्यो सहर भइसकेको थियो। अहिलेको सहर पनि त्यही छ। हेर्नुहोस् तपाईँ जोडाजोडी पुग्ने ठाउँहरू हेर्नुहोस् त, आम्मामा कम्ती हुँदैन बाइकमै हेर्नु भएको छ तपाईँले, थाहा छ। तर त्यो हामीलाई त्यो ठाउँबाट चाहिँ प्रभु ख्रीष्टले छुट्टाएर अर्को ठाउँ लाँदै हुनुहुन्छ। नत्र त हामी किन यसरी भेला हुन्थ्यौँ? हामी यत्रो निधारमा, कत्रो ठुलो निधारमा टिक्का बोकेर हिँड्थ्यौँ होला नि त, हिँड्थेनौँ र? हिँड्थ्यौँ नि त। त्यो छोडेर चाहिँ हामी आइपुगेछौँ नि त यहाँ। टिका निधार केको लागि बनाएको? हाम्रो टिका लाउनु अरे, यति धेरै टिका लाउनु अरे, त्यसको लागि बनाएको त होइन नि प्रिय हो। तपाईँ अनि मलाई चाहिँ त्यो ठाउँबाट अर्कै सहरमा लानुको लागि हामीलाई बोलाएको थियो। यहाँनिर लुतको परिवार एकदमै राम्रो परिवार, त्यो परिवार त्यस्तो परिवार त थुप्रो थियो होला नि त, तर लुतको परिवारलाई लानुको लागि अर्को जा भाग तिमीहरू भाग्न सक्छ भाग, तर पछाडि फर्केर नहेर, तेरो विगतको कुराहरूलाई नहेर, तेरो घिनलाग्दो कुराहरू थियो विगतमा भने त्यो फर्केर नहेर, यही भनेको थियो। तर लुतकी स्वास्नीले हेऱ्यो प्रिय हो, लुतको स्वास्नीले हेऱ्यो, उसले अघिल्लो सहर सोअर भन्ने सहर देख्नै पाएन। परमेश्वरले दिनु लाग्नु भएको यहाँनिर त्यो इजरायलीहरूलाई पनि दूत र मह बग्ने देशमा जाने दिनलाई प्रभु ख्रीष्टले त्यति बेलाको समयमा दूत र मह बग्ने देश भनेको त सानो आफै। अहिले हामीले केही कुरो नेचुरल पायौँ भने हामी कति खोजी खान्छौँ, खोजी किन्छौँ होइन, नेचुरल चिज। अब हामी नेचुरलबाट धेरै अलिक माथि आउँदैछौँ। हामीले जे पनि आर्टिफिसियल मन पर्न थाल्यो होइन त। कसैको आँखा परेला छैन भने यत्रो आर्टिफिसियल ट्याक्का हालेर बन्नै हाल्छ
आमा कति राम्रो पढेला हेर त ल पढाइको त्यतातिर हामी गएर आर्टिफिसियल सबै आर्टिफिसियल यसरी गालामा चिमाटले निकाल्यो भने त यति थोर के अरे के भन्छ त्यो क्रिमहरू पनि निक्लिन्छ आर्टिफिसियल सबै। तर प्रिय हो हृदय कहिले पनि तपाईँको हृदय चाहिँ क्रिमले पोतेर नयाँ हुँदैन। हृदय चाहिँ सफा बनाउनु पर्यो परमेश्वर। अनि त हामी प्रभु यीशु ख्रीष्टले देखाउनु भएको स्वरमा हिँड्छौँ। अनि त हामी चुनिएको व्यक्तिहरू हुन्छौँ। अनि त हामी गनिएको व्यक्तिहरूमा गन्छौँ। नत्र त हामी यहाँनिर भनेको छ निष्कर्षमा यही भनेको छ कि आज हामी पनि त्यही ठाउँमा छौँ जुन ठाउँमा सदम र गमोरा थियो। आज हामी पनि त्यस्तै सहरमा छौँ जुन सहरमा चाहिँ सदम र गमोरा बास गर्थ्यो। अहिलेको समयहरूमा सेम त्यस्तै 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 भएर आइरहेको छ। अहिलेको समयमा बाउले छोरी नचिन्ने समय, अहिलेको समयमा आमाले भाउजूले देवरहरू नचिन्ने समय, अहिलेको समयमा दाजु बहिनी नचिन्ने समय, यस्तै समयहरू आइरहेको छ। त्यति बेलाको समय पनि त्यही थियो ठ्याक्कै। र त प्रभु श्री ख्रीष्टले चुनिएको व्यक्तिलाई चाहिँ त्यही भाग्नु सक्छौ भाग। तर भाग्ने तरिका चाहिँ कताबाट कसरी हो त्यो तपाईँले रोज्नुपर्छ प्रिय हो। आज हामीले रोजेको जुन चाहिँ प्रभु यीशु ख्रीष्टमा भाग्ने तरिका रोजेको छौँ त्यो तरिका चाहिँ हामी भाग्नुपर्छ। फेरि पनि फर्केर तलैपट्टि त्यही पहिल्यै गरिरहेको कुराहरू नफर्काउँ प्रिय हो। बाइबलले आज त्यही भनिरहेछ, नफर्काउँ। हामी यहाँसम्म त आइसक्यौँ, अब 2 खुड्किला हामी चढ्दै जाउँ परमेश्वरमा। हामीले सधैँ पहिला वर्षौँ पहिला लगाएको टिका छोडिसक्यौँ प्रिय हो। छोड्यौँ, अब छोडिदिउँ त्यसलाई, फर्केर नहेरौँ। वर्षौँ गरेको त्यो हरेक कुरो बाउबाजेले यस्तो अरे उस्तो अरे भनेको कुराहरू हामीले छोडिसक्यौँ। त्यो ढुङ्गालाई लात्ताले हान्दै हिँडेको त्यो ढुङ्गा त्यो त हाम्रो कुलदेवता हो, पुज्नुपर्छ भनेर भनेको कुराहरू हामीले छोडिसक्यौँ प्रिय हो। अहिलेको इत्रु सानो नानीहरूले पनि फ्याक्ट कुरा हेर्छ, कुनै पनि कुरो सत्य खोज्छ। बाजेले भनेको अरे अरेको कुरा छोडिदेऊ, यहाँ अगाडि हुनुपर्छ भन्ने कुराहरूमा हामी छौँ। 21औं शताब्दीमा हामी छौँ र अहिले चाहिँ हामीले जे कुरा पनि फ्याक्ट हेर्छौँ। आज तपाईँले एकदमै परमेश्वरमा अब्राहमले जस्तो गहिरिएर परमेश्वरमा अगाडि बढियौँ भने नत्र त लुतको परिवार पनि बाँच्ने थिएन नि। लुतले त्यसो नगरेको भइदिए। परमेश्वरमा एकदम विश्वासयोग्य लुत भएको थियो नि त, र त लुतको परिवार बाँच्यो। त्यस्तो भइदिउँ भने परमेश्वरले आज हामीलाई दिनु लाग्नु भएको देश जहाँ चाहिँ न कहिले भोक न तिर्खा न कहिले प्यास न कहिले दुःख न पीडा। हामी अहिले भन्छौँ नि हाम्रो अहिले यति राम्रो सुन्दरता, म पहिला कम्ती राम्रो थिएँ अहिले भुँडी लाएर यत्रो भयो भन्छ है। भन्नु त मैले भनेको हो, तर त्यो परमेश्वरको देशमा चाहिँ हामी कहिले पनि बुढाबुढी पनि हुँदैनौँ, हामी जवानै हुन्छौँ। अचम्मको देश परमेश्वरले तपाईँले हामीलाई दिनु लाग्नुहुनेछ। हाम्रो सुन्दरता निख्रिँदैन, चाउरी पर्दैन प्रिय हो। त्यस्तो ठाउँमा जहाँ चाहिँ हामी हिँड्दा पनि यस्तो गलाइचा होइन, सुनको सडक छ त्यो सहरमा, आज हामी त्यो सहरमा जानु लागिरहेका छौँ। र अहिलेदेखि नै हाम्रो बाहिरी सुन्दरता होइन, भित्री सुन्दरता चाहिँ हामी तयार गरौँ प्रिय। बाहिर त हामी कोही भन्दा कम छैनौँ। भनिदिएको अहिले हामी भिड्यौँ भने त मिस नेपालमा पनि हामी आउन सक्छौँ। तपाईँ हामी यहाँ दिदीबहिनी बहिनीहरू देखिरहेको छौँ। मैले मिस नेपालमा पनि कोही भन्दा कम छैनौँ, छौँ हामी। तर बाहिरी सुन्दरता होइन, प्रभु यीशु ख्रीष्टले भित्री सुन्दरता चाहिएको छ। बाहिरी सुन्दरतामा चाहिँ प्रभु यीशु ख्रीष्टले केही पनि राखिदिनु भएको छैन। त्यो क्षणिक समय मात्रै हो, 2 दिनको फुल मात्रै हो। म कति राम्रो थियो अस्ति, आजभन्दा 10-12 वर्ष अगाडि, अहिले त मलाई त अङ्कल भन्छ सबैले। त्यो हो बाहिरी सुन्दरता। तपाईँहरूमा अहिले एकदमै राम्रो छ, भोलि पर्सि तपाईँलाई आन्टी भन्छ सबैले, त्यो बाहिरी सुन्दरता। तर एभरग्रिन भनेको चाहिँ परमेश्वरमा मात्र छ। यदि हामीले परमेश्वरलाई सबै कुरो छोडेर परमेश्वरमा अगाडि बढ्यौँ भने चाहिँ कहिले पनि नाश नहुने देशमा, कहिले पनि हामी बुढो नहुने देशमा, कहिले पनि हामीलाई त्यो हिलो पानी झरी नहुने देशमा, कहिले पनि रोग नलाग्ने देशमा प्रभु यीशु ख्रीष्टले लानलाई तयार छ। तर हामी अहिले चाहिँ युवाहरू चाहिँ के गर्नुपर्छ? भाग्नुपर्छ। कता भाग्नुपर्छ थाहा छ?
तुङबार यसो किनबाने कहाँ पाउँछ त्यता होइन है प्रिय। यसो अलिकति के अरे मिलाएर चुरोटमा हालेर तानौँ न, त्यो त होइन है प्रिय। मैले भन्नुभन्दा अगाडि तपाईँलाई थाहा भइसक्यो नि कता कता भाग्नुपर्छ भन्ने कुरो। यो आजको वचनले यही भन्छ, हामी भाग्नुपर्छ, तर फराकिलो होइन, साँगुरो ढोकापट्टि भाग्नुपर्छ। त्यो हो आजको वचनले यही भन्छ। अझै थियो, वचन त सकियो, कोट्याउँ भने फेरि अझै धेरै खाँदा सितो पनि होला। हुन्छ, परमेश्वरले आजको पाठमा आजको विषयमा तिम्रो आफ्नो ज्यान जोगाउनलाई भागा भन्ने विषयमा जे जति शिक्षा दिनुभयो, परमेश्वरले सबैलाई आशीर्वाद दियो। धन्यवाद।
छैन तपाईँ छोडी अरू कुनै छैन कुरामा भेट्छु बस्दिन्छु सामुने तपाईँ मेरो प्रभु मेरो पिता हालेलुया हालेलुया
यसकै प्रेम छ जीवनको हरेक पलमा यसकै प्रेम छ क्रुसमा टाकी रगत बगाई क्रुसमा टाकी रगत बगाई स्वर्गको दिनछ यसो हाम्रो जीवनमा कहीँ पनि नहोस् उहाँबाट टाढा हामीले फेर्ने हर सासमा यसकै आशिष हामीले फेर्ने हर सासमा यसकै आशिष विश्वास गरी प्रार्थना गरे विश्वास गरी प्रार्थना गरे मुक्तिको आभास यसो हाम्रो जीवनमा कहीँ पनि नहोस् उहाँबाट टाढा हालेलुया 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 लिए है। अनि कविताको शीर्षक चाहिँ के छ भन्दाखेरि के भयो भन्ने शीर्षक छ, के भयो भन्ने शीर्षक रहेको छ। हुन्छ, हामी कविता सुन्नेछौँ। क्रिस्चियन भएर के भयो, क्रिस्चियन भएर के भयो, क्रिस्चियनको जीवन जिउन सकेका छैन। क्रिस्चियन भएर के भयो, क्रिस्चियन भएर जीवन जिउन सकेका छैन। जीवन गल्ती नै गल्तीमा बित्ने भयो। आजसम्म पनि एउटै आत्मा जित्न सकेका छैन। आत्मा त मेरो बाँचेको थियो, त्यो पनि हुर्काउन सकेका छैन। आत्मा त मेरो बाँचेको थियो, त्यो पनि हुर्काउन सकेका छैन। आत्मिक रूपमा बढ्नु पर्ने थियो, अझसम्म बढ्न सकेका छैन। आत्मिक रूपमा बढ्नु पर्ने थियो, अझसम्म बढ्न सकेका छैन। इच्छा त मेरो धेरै थिए, तर एउटै पुरा भएको छैन। इच्छा त मेरो धेरै थिए, तर एउटै पुरा भएको छैन। चोटहरू धेरै लागेका थिए, निको पार्न सकेका छैन। चोटहरू धेरै लागेका थिए, निको पार्न सकेका छैन। क्रिस्चियन भएर के भयो, क्रिस्चियनको जीवन जिउन सकेका छैन। क्रिस्चियन भएर के भयो, क्रिस्चियनको जीवन जिउन सकेका छैन। जीवन गल्ती नै गल्तीमा बित्ने भयो। आजसम्म पनि एउटै आत्मा जित्न सकेका छैन। धन्यवाद।